समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क। नमस्कार। इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै बेथिती, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा तपाईलाई स्वागत छ। म रोहित भण्डारी। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका विभाजित दुई गुटका नेताहरू एक अर्कोमा आरोप प्रत्यारोपमा व्यस्त छन्। 3 वर्ष अघि चुनावको बेला जनताका अगाडि गरेका वाचा के थिए भनेर सोध्ने हो भने सायद नेताहरूले बिर्सिसके। तर प्रचण्डका हर हिसाब प्रधानमन्त्री केपी शर्मा ओलीलाई कण्ठस्थ छ अनि प्रचण्डलाई ओलीका हर आनी बानी, उनीसँगका उठबसका सबै याद छ। ओली सरकार ढालेर अर्को बनाउने प्रचण्ड माधव नेपाल गुटको प्रयासपछि पार्टी विभाजनमा गएको छ। विभाजनपछि प्रचण्ड नेपाल समूह सङ्घर्ष गर्न सडकमा गएको छ। यो समूहको सङ्घर्ष सफल भए प्रचण्डलाई तेस्रो पटक प्रधानमन्त्रीका रूपमा देख्न पाइनेछ। कोही नेतालाई प्रधानमन्त्री, कसैलाई राष्ट्रपति अनि साना नेताहरूलाई मन्त्री बनाइदिनु नै लोकतन्त्रको उपहार हो त? यो हेरौँ। नेताहरूको दाबी र आश्वासन अनुसार अब नेपाली जनताले सबै प्रकारको राजनैतिक अधिकार पाइसकेका छन्। अधिकार प्राप्तिका लागि अब फेरि कुनै आन्दोलन गरिरहनु पर्ने छैन। जनताले आन्दोलन गर्ने, जेल खेप्ने, मुद्दा मामिला झेल्ने दिन गए भनेर धेरै नेताहरूले पटक भनेका छन्। तर अहिले देशभरका सडकमा फेरि पनि उही पुरानै शैलीमा जिन्दाबाद र मुर्दाबादका नारा लागिरहेका छन्। कुनै राजनैतिक अधिकारका लागि हातमा झण्डा बोकेर सडकमा नारा लगाउँदै हिँड्नु पर्ने छैन भनिए पनि नाराबाजी चलिरहेको छ। अहिले पनि प्रचण्डको, माधव नेपालजीको वा अरू पार्टीहरूको जुन आन्दोलन छ, त्यो आन्दोलनमा देश र जनता कहाँ छ? कुन चाहिँ नारा छ? उखु किसानको नारा कहीँ सुन्नुभयो? गरिबीको नारा कहीँ सुन्नुभयो? बेरोजगारीको नारा कहीँ सुन्नुभयो? स्वास्थ्यको नारा कहीँ सुन्नुभयो? ठुल्ठुलो भाषण गरिराख्दा यो देशमा शिक्षाको स्थिति यस्तो भयो भनेर कहीँ सुन्नुभयो? छैन नि। पद पद पद, पैसा पैसा पैसा, विदेशीको पाउ पूजा यो गरेर देश कहाँ जान्छ? यो नाराबाजी राजनैतिक अधिकारका लागि होइन भने सरकार विरोधी त पक्कै हो। सरकार विरोधी आन्दोलन त प्रतिपक्ष दलले गर्नुपर्ने होइन र? तर कहीँ नभएको जात्रा हाडी गाउँमा भने चाहिँ नेपालमा सत्तारूढ दलकै नेता कार्यकर्ता सरकारको विरोधका नारा लगाइरहेका छन्। उहाँहरू जनताले काम गर्न छोडेर आन्दोलनमा आइज भन्ने, कार्यकर्ता परिचालन गर्ने, यो कार्यकर्ता परिचालन त भ्रष्टाचारका विरुद्धमा गरेको भए हुन्थ्यो। यो कार्यकर्ताको परिचालन त जनतालाई, कोरोना पीडित जनतालाई राहत दिने काममा गरेको भए हुन्थ्यो। यो कार्यकर्ता परिचालन त जनतालाई त्यो स्वरोजगारका लागि, स्व उपार्जनको लागि गरेको भए हुन्थ्यो। कोभिडको महामारीका कारण महिनौको लकडाउनले थला परेको देशका नागरिकलाई यति बेला पुरानो नोक्सानी सन्तुलनमा ल्याउन अनवरत काममा खटिरहनु पर्ने बेला हो यो। तर नेता मात्र होइन, धेरै कार्यकर्ता पनि फुर्सद दिला देखिन्छन्। रोजगारी दिएर देश निर्माणमा जुट्नुपर्ने युवाहरू यो बेला झण्डा बोकेर नाराबाजी गरिरहेका छन्। नेताहरूका भाषण सुनेर तररर ताली बजाइरहेका छन्। 12 महिना खेतमा जोतिएर उब्जाएको फसलको मूल्य नपाउने किसानहरू काठमाडौँ आएर आन्दोलन गर्न विवश छन्। आन्दोलन गर्न आएका एक किसान त पीडा खप्न नसकेरै बिते। न्याय नपाएका निमुखा कति छन् कति। रोजगारी नपाएर अपमान खेप्दै विदेशी भूमिमा पसिना बगाउने युवा, भारतदेखि अफ्रिकाका डान्सबारमा बेचिएका चेली, अस्पताल पुग्न नसकेर प्राण त्याग्ने गर्भवतीहरू कति छन् कति। देश र जनताको लागि नबाँचेका मान्छेहरू जहाँ भए पनि हामीलाई मतलब छैन। उनी किसानसँग भयो हामीले सरकार हुन्थ्यो, उनी गरिबीसँग भए, बेरोजगारीसँग भयो, व्यथितिसँग भए, महिला हिंसालाई रोक्नको लागि भइदिएको भए, भ्रष्टाचारका विरुद्धमा भइदिएको भए उनी कहाँ छन् भने हाम्रो सरकार हुन्थ्यो। यी कसैका लागि सडकमा नदेखिएका नेताहरू पनि यो बेला सडकमा देखिए र उनीहरूले छातीमा प्लेकार्ड बोकेर हामी यहाँ छौँ भन्ने सन्देश दिए। संविधान जारी भएपछि, कम्युनिस्टहरूले स्पष्ट बहुमत पाएपछि देशका हरेक युवाले अब देश बन्छ होला भन्ने ठानेका थिए। फेरि पनि नेताहरूको स्वार्थ र सडकको कुरूप दृश्य देख्दा कतिपयलाई राजनीतिप्रति नै वितृष्णा जाग्यो पनि होला। दिएको त्यो संख्या एकताका लागि दिएको थियो, एकीकरणका लागि दिएको थियो, यो देश बनाउनका लागि दिएको थियो, संविधान कार्यान्वयन गर्नका लागि दिएको थियो।
स्थायित्वका लागि दिएको थियो, स्थिरताका लागि दिएको थियो, देश अगाडि बढाउनका लागि दिएको थियो। तर उहाँहरूले त्यो बहुमत आफ्ना स्वार्थका लागि प्रयोग गर्नुभयो। यति हुँदा पनि खुसी नै मान्नुपर्ने अवस्था छ, किनभने आजभोलिको आन्दोलनमा सडकमा टायर बलेका छैनन्, सार्वजनिक सम्पत्तिमा तोडफोड भएको छैन, जुलुसले सडक ढाक्दा सार्वजनिक आवागमन प्रभावित भएको छ। हिजोका दिनमा बैंक लुट्ने, सदरमुकाम नै ध्वस्त पार्ने जस्ता हिंसक राजनैतिक विद्रोह गरेर आएका नेता पुष्पकमल दाहाल प्रचण्ड समेत सडकमा पलेटी कसेर प्ले कार्ड बोकेर विरोध गरिरहेको दृश्य एक अर्को अर्थमा सुन्दर पनि छ। अहिले जारी आन्दोलन र सङ्घर्षमा जसको विजय हुन्छ उही देशको प्रधानमन्त्री वा राष्ट्रपति हुनेछ। संसद विघटनले मान्यता पाएन भने प्रधानमन्त्री ओलीको ठाउँमा प्रचण्ड पुग्नेछन्। सम्भवतः राष्ट्रपति विद्यादेवी भण्डारीको स्थानमा झलनाथ खनाल र पार्टीमा ओलीको स्थानमा माधव कुमार नेपाल रहनेछन्। नेताहरूको त आफ्नै मनसुवा पुरा हुन्छ, तर पुसको चिसोमा जिन्दाबाद र मुर्दाबादको नारामा अल्मलिएको युवाले चाहिँ त्यसपछि के पाउँछन्? प्रश्न युवालाई नै हो। युवाको समर्पण सङ्घर्ष सफल हुँदा कोही मन्त्री बन्लान्, कोही प्रधानमन्त्री, त्यसपछि के हुन्छ? तिनै युवा रोजगारीको खोजीमा भासिने भनेको त फेरि पनि भारत र खाडीतिरै होला। फुर्सदिला युवा कार्यकर्ताहरूको जोस र शक्तिको दुरुपयोग नगरौँ। कसैलाई भने बार बार प्रधानमन्त्री नै घुमी घुमी आउने, कसैका लागि भने हातमुख जोड्न पनि खाडी पुग्नुपर्ने। यो स्थिति अन्त्य गर्ने कि सधैँ सडक तताइरहने? थप प्रसङ्गसहित उपस्थित हुनेछौँ छोटो ब्रेकपछि। बितेका 25 वर्षदेखि नेपाली राजनीतिको केन्द्रमा छन् पुष्पकमल दाहाल प्रचण्ड। 17,000 को ज्यान जाने गरी गरिएको जनयुद्धका सुप्रिम कमान्डर प्रचण्डको नाममा अर्बौंको सरकारी सम्पत्ति तहस नहस गरेको आरोप पनि छ। कतिपयका लागि विध्वंसका पर्याय बन्न सक्छन् प्रचण्ड, तर उनी 5 दिन अघि काठमाडौँको सडकमा छातीमा प्ले कार्ड टाँसेर भद्र आन्दोलनमा देखिए। यो दृश्य देख्दा लाग्थ्यो यो कुनै बारुदमाथि फुलेको फूल हो। राजनीतिमा सधैँ केन्द्रमै रहने प्रचण्ड आखिर अहिले किन विदेशी हस्तक्षेपको अपेक्षा गरिरहेका छन्? यो हेरौँ। नेपाल कम्युनिस्ट पार्टीको आफ्नो गुटतर्फका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हालै एक टेलिभिजन अन्तर्वार्ताका क्रममा 12 बुँदे सहमतिदेखि 19 दिने जनआन्दोलनसम्ममा नैतिक समर्थन गरेको देशले अहिले नेपालमा संसद विघटन हुँदा किन बोलिरहेको छैन भन्ने प्रश्न गरे। खासमा यो प्रश्न भन्दा पनि अध्यक्ष प्रचण्डले सार्वजनिक रूपमै भारतसँग लम्पसार पर्दै नेपालमा हाम्रो बिजोग भयो, भारतले किन सहयोग गर्दैन भने जस्तो देखियो। उनले भारतले मात्र होइन अमेरिका, युरोपेली युनियन, भारत लगायत लोकतन्त्रवादी मुलुकहरूले केपी ओलीको कदमको विरोध गर्नुपर्नेमा त्यस्तो नगरेकोमा आश्चर्य पनि जनाएका छन्। राष्ट्रिय स्वाधीनता सार्वभौम सत्ताबारे भाषण गरेर नथाक्ने प्रचण्ड 2 दिनको सडक आन्दोलनमै थाकेर विदेशी गुहार्ने स्थितिमा त कतै पुगेका होइनन् भन्ने प्रश्न पनि उब्जिएको छ। उहाँहरूले राजनीति गर्नुहोस् भन्छु म, किनभने नीति बिनाको राजनीति हुँदैन र उहाँहरूले जुन कर्म गरिराख्नु भएको छ यो दलीयकरण हो, राजनीति होइन। तर उहाँहरू देश र जनताको लागि राजनीति गरिदिनुहोस्। अब विदेशी गुहारेर केही पनि हुँदैन। जनता गुहार्नुहोस्, नेपालको माटोलाई ढोग्नुहोस्, नेपाली जनतालाई जे ठिक लाग्छ यो देशको जनताको भूमि भावना र भविष्यलाई सुरक्षित हुने गरी राजनीति गर्दिन आग्रह गर्छु म। यदि गर्नुहुन्न भने अब उहाँहरूको भविष्य सुरक्षित छैन। अध्यक्ष प्रचण्डले मुलुकको आन्तरिक मामिलामा प्रवेश गर्न विदेशीलाई खुला रूपमै आह्वान गरेपछि हालका नेताहरूबाट राजनीति झैँ राष्ट्रिय स्वाधीनता पनि नजोगिने खतरा बढेको विश्लेषण पनि भइरहेको छ। उहाँ पहिलादेखि नै विदेशीको बुई चढेर नेपालमा राजनीति गर्दै हुनुहुन्थ्यो। अहिले फेरि उहाँलाई त्यस्तो खालको आवश्यकता भयो भन्ने सङ्केत दिएको छ। यो समग्र देश र जनताको लागि राम्रो होइन। प्रचण्डले देशको आन्तरिक मामिलामा र विशेष गरी 2 गुट बीचको विवादले सृजना गरेको हलचलमा विदेशी प्रवेश गराउन खोजेपछि यो अभिव्यक्ति भारतीय मिडियामा समेत चासोको विषय बनेको छ। प्रचण्डले भारतसँग सहयोग मागे भन्ने कोणबाट भारतका विभिन्न सञ्चार माध्यमहरूमा समाचार बनेका छन्। एउटै घरमा पनि श्रीमान श्रीमतीको यदि कहिलेकाहीँ वैमनस्यता भयो भने बाहिरी मान्छे नभए पनि उनीहरू आफैमा मिल्छन्,
तर जब बाहिरी मान्छेले त्यहाँ मध्यस्थता गर्न सक्छ, एउटा कुरा एकातिर पुर्याउँछ, अर्को कुरा अर्कोतिर पुर्याउँछ र झन् त्यसलाई चाहिँ फाटो गराएर बाह्य शक्तिले फाइदा लिन्छ। घरकै कुरामा त्यो हुन्छ। तपाईँ हामी भुक्तभोगी छौँ भने नेपालको आन्तरिक मामलामा कुनै पनि शक्ति चीन अथवा भारत जो आए पनि राम्रो गर्दैन। त्यही भएर जसलाई पनि विरोध गर्नुपर्छ। आन्तरिक विवादमा अर्काको फेरो समात्ने विदेशीको त्यो चाहिँ नगरिकन यहीँभित्र नेपालको मामिला नेपालभित्रै सुल्झाउँछु भन्ने आत्मविश्वास र दृढताका साथ अगाडि बढ्न पर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कार्तिक 5 मा भारतीय जासुसी संस्था रअका प्रमुख सामन्त कुमार गोयललाई काठमाडौँ बोलाएर गोप्य कुराकानी गरेका थिए। गोप्य भनिएको कुराकानी गोप्यता कायम नभएपछि भारतीय जासुसी संस्थाका प्रमुखले प्रधानमन्त्रीसँग शिष्टाचार वार्ता गरेको खबर औपचारिक रूपमा सार्वजनिक गरिएको थियो। एकातिर प्रधानमन्त्री स्वयं विदेशी जासुसहरूसँग मध्यरातमा गोप्य वार्ता गर्ने, प्रधानमन्त्रीको विरोध गर्ने प्रचण्ड सार्वजनिक रूपमै भारत आऊ हाम्रो राजनीति बचाऊ भने झैँ रुवाबासी गर्ने दृष्टिले देशमा राजनीतिका नाममा अश्लील क्रियाकलाप भएको जस्तो देखिन्छ। गएको स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेससँग टाँसिएर प्रचण्डले केही सफलता प्राप्त गरेका थिए, जसमा उनले छोरी रेणु दाहाललाई भरतपुर महानगरपालिकाको मेयर बनाए। काङ्ग्रेससँग टाँसिएर प्राप्त भएको फल सुरक्षित गरेर उनी तत्कालीन नेकपा एमालेसँग टाँसिन पुगे, जसलाई राजनीतिक भाषामा पार्टी एकता भनियो। पार्टी एकताको फलले प्रचण्डलाई ठुलै पार्टीको अध्यक्ष मात्र बनाएन, 2.5 वर्षपछिको प्रधानमन्त्रीको रूपमा पनि स्थापित गरिदियो। यी 3 वर्षमा मेरा डोब साबुनका धेरै डल्लाहरू खर्च भए, धेरै स्याम्पू खर्च भयो, ड्रमका ड्रम पानी, ट्याङ्कीका ट्याङ्की पानी खत्म भयो। उहाँलाई धुँदा साबुन लायो पखालो जस्ता, साबुन लायो पखालो जस्ता। 2.5 वर्षपछि प्रधानमन्त्री हुने वातावरण नभएपछि पुस 5 मा सरकार ढालेर नयाँ प्रधानमन्त्री बन्न प्रचण्ड कस्चिए। ओलीसँग टाँसिँदा प्राप्त भएको फल सुरक्षित गर्दै प्रचण्ड फेरि माधव कुमार नेपालसँग जोडिन पुगे र प्रधानमन्त्री सुरक्षित गर्ने दिशामा अघि बढे। ओलीजीलाई पनि एउटा प्रधानमन्त्री हुने ख्वाब थियो। प्रचण्डजीको सपोर्ट बिना उहाँ प्रधानमन्त्री हुन सक्नुहुन्थेन। प्रचण्डजीलाई ठुलो पार्टीको सभापति प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो भएर उहाँहरू चाहिँ मिल्नु हो भन्ने लाग्छ। भाषणकै क्रममा वैशाखमा चुनाव नहुने र केपी ओलीको सरकार पनि नरहने प्रचण्डले घोषणा गरिसकेका छन्। अर्थात् वैशाखसम्ममा प्रचण्डले सरकार ढालेर आफ्नै नेतृत्वमा सरकार बनाउने योजना बनाएको जस्तो देखिन्छ। यो प्रकरणमा पनि प्रचण्ड आफैमा शक्तिशाली भने छैनन्। उनलाई माधव नेपाल समूहको साथ नहुँदो हो त उनी असहाय सरह नै हुन्छन्। आफैमा शक्तिशाली नभएका तर शक्तिमा रहन कसै न कसैको साथ उपयोग गरिरहनु पर्ने अवस्थामा अध्यक्ष प्रचण्ड पुगेका छन्। कुनै विदेशीले कुनै पनि नेतालाई हामी तपाईँको साथमा छौँ भनिदिँदा एकछिन मन आनन्दित हुन्छ होला, तर याद गर्नुहोला त्यो आत्मघाती आनन्द हो। रोगले शरीर सुन्निदा मोटाएको भनेर खुसी भए जस्तै हो। विदेशीहरू आफ्नो स्वार्थका लागि काम गर्छन्। नेपालबाट लिन सकिने फाइदाको जोड घटाउ गरेर मात्रै उनीहरू नेपाल आएका हुन्छन्। आफ्नो फाइदा नहुने ठाउँमा कोही आउँदैनन्। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ छोटो ब्रेकपछि। देशको घरेलु मामिला सुल्झाउन नसकेपछि विदेशीलाई हस्तक्षेप गर्न आऊ भन्ने कुपात्रहरू कति छन् कति। आफ्नो स्वार्थ पूरा हुने अवस्था भयो भने देशको सिमाना सार्वभौम सत्ता देशको स्वाधीनताको समेत परवाह नगर्ने नेताहरू यही देशमा थिए, छन् र सायद केही समय अझै रहनेछन्। जनता भड्काउने समयमा जनताको मनमा कुनै देश वा विचार विरुद्ध घृणाको भावना पैदा गरिदिनु पर्ने बेला यिनै नेताले भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्न सिकाउँथे। जनता भड्काइसकेपछि आफ्नो सत्ता सुरक्षित देख्न साथ नेताहरूको बोली व्यवहारमा यु टर्न हुने गर्छ। भारत र अमेरिका विरुद्ध घृणा गर्न मात्रै सिकाउने कि समृद्ध र शक्तिशाली देशले गरेका विकासको सिको गर्न पनि सिकाउने। सिक्ने र सिकाउने भनेको घृणा मात्रै हो। यो हेरौँ। जब जब नेपालमा राजनीतिक उथलपुथल हुन थाल्छ त्यसपछि नेताहरूले एक अर्कालाई यो वा त्यो देशको इसारामा काम गरिरहेको आरोप लगाउन थाल्छन्। कुनै समय भारतमा बसेर भारतीय संस्थापनको संरक्षणमा
10 वर्षे जनयुद्ध गरेका नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले भारतीय गुप्तचर संस्थासँग प्रधानमन्त्री केपी शर्मा ओलीको साँठगाँठ देखिरहेका छन्। माधव कुमार नेपाल नेतृत्वको सरकारलाई विदेशीले बनाइदिएको कठपुतली सरकारको उपमा दिने प्रचण्ड अहिले नेपालसँग सडक सङ्घर्ष गरिरहेका छन्। आफ्नो विपक्षमा हुँदा भारत विस्तारवादी र अमेरिका साम्राज्यवादी करार हुने, तर आफूलाई चाहिँदा ती मुलुकहरू लोकतन्त्रवादी हुने गरी प्रचण्डले व्याख्या गर्दै आएका छन्। आफ्नो स्वार्थ त चासो त सबैले राख्छ, तर नेपालको अहित हुने कुरामा बग्नु हुँदैन र चाहिँ आफ्ना कुर्सीका लागि अर्काको गुहार माग्ने काम पनि हुँदैन। यस्तो व्याख्या वा अपव्याख्या गर्नमा प्रचण्ड मात्र होइन, प्रधानमन्त्री केपी शर्मा ओली पनि केही कम छैनन्। प्रधानमन्त्री ओलीकै पहल र नेतृत्वमा नेपालको संसदले चुच्चो नक्सा पास गर्यो। नाकाबन्दी विरुद्ध लाग्दा जुन शक्तिले आफूलाई विगतमा सरकारबाट हटाएको थियो, सोही शक्तिले अहिले पनि हटाउन खोजेको अभिव्यक्ति दिएका थिए। यो अभिव्यक्ति भन्दा अगाडि भारतले आफूलाई पदबाट हटाउन खोजेको भन्ने दाबी गरे। त्यसको जवाफमा प्रचण्डले भारतले होइन, मैले हटाउन खोजेको हो भनेका थिए। प्रचण्डजी मात्र होइन, यो देशका अरू पनि नेता जो चाहिँ विदेशी गुहारेर यो देशमा म नेता बन्छु भन्ने सोचेको छ भने अब नचिताए हुन्छ। अब जनता जागिसकेको छ, जनता बुझिसकेको छ। अब चाहिँ विदेशीले ढोगेर म यो देशमा रान्ति गर्छु भन्नेहरू सामाजिक रूपबाट बहिष्कारमा पर्छ। प्रधानमन्त्री ओलीको अभिव्यक्ति एकातिर, काम कुरो चाहिँ अर्कोतिर जस्तो देखिन थाल्यो। कार्तिक 5 मा भारतीय जासुसी संस्था रिसर्च एन्ड एनालाइसिस विङ्स रअका प्रमुख सामन्त कुमार गोयल सुटुक्क नेपाल आए। मध्यरातमा प्रधानमन्त्रीसँग लामो वार्तालाप समेत गरे। त्यो गोप्य भेटलाई शिष्टाचार भेट भनियो र गोयललाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका दूतका रूपमा अर्थ लगाइयो। विदेशी शक्तिको हस्तक्षेपलाई निम्त्याउने, बाहिरको समर्थनले मात्र मेरो कुर्सी सुरक्षित हुन्छ भन्ने दावेदार दृष्टिकोण छोड्ने र चाहिँ छोडेर राष्ट्रिय स्वाधीनताका लागि, स्वाभिमानका लागि एकजुट भएर जानुपर्छ। आफ्नो सरकार भारतले ढाल्न खोजेको अभिव्यक्ति दिने अनि भारतीय जासुसलाई नै बोलाएर थामथुम पार्ने काम प्रधानमन्त्री स्वयंले गरे कि भन्ने शङ्का पनि छ। जब आपसमै झगडा गर्छौँ र हामी चाहिँ हाम्रो मानसिकता पनि फेरि अर्कोलाई चाहिँ साथमा लिएर मात्रै अरू विदेशीको संरक्षकत्वमा मात्रै जब काम गर्ने बानी पार्न थाल्छौँ, त्यसपछि राम्रोलाई भनेर आउने मान्छेहरू पनि पछि फुटाउनको लागि, गिजोल्नको लागि त्यसरी नै आउने हो, जुन हामीले चाहिँ भोगिसकेका छौँ। नेपालको राजनीतिमा गोयल आउनु जानुमै विदेशीहरूको चासो सीमित भएन। 4 दिन अघि चिनिया राष्ट्रपति सी जिनपिङकै दूतका रूपमा एक चिनिया टोली नेपाल आयो। नेकपादेखि नेपाली काङ्ग्रेस, जनता समाजवादीका नेतालाई समेत भेटेर त्यो टोली फर्कियो। उत्तरका टोली नफर्किँदै दक्षिणको छिमेकी भारतले पनि आफ्ना 3 अधिकारी नेपाल पठाएको खबरले बजार तताएको चर्चा छ। हाम्रो जस्तो सानो मुलुकमा कुनै पनि छिमेकीको बढ्दो चासो नेपालको हितमा हुँदैन, त्यो चाहे भारतको होस् चाहे चिनको होस्। हिजोसम्म हामीले भारतको हुँदाखेरि जुन तहमा क्रिटिसाइज गर्थ्यौँ, किन भन्दा त्यो हाम्रो हितमा थिएन। आज चीन आउँदाखेरि पनि त्यही तहमा हामीले चाहिँ आफ्नो चासो राख्नुपर्छ, त्यो गलत हो भन्न सक्नुपर्छ। तर चिनिया अधिकारीहरूसँगको भेटमा नेकपाका नेताहरूले एक अर्कालाई दोषारोपण मात्रै गरेको बताइन्छ। चिनिया अधिकारीहरूले मिल्ने ठाउँ कतै छ कि भन्ने बिन्दुबाट सबैसँग कुराकानी गरेका थिए। मिल्ने राजनीतिक स्थायित्व र विकास भन्दा पनि नेकपाको एउटा गुटले वैशाखसम्ममा ओली सरकार ढालेर प्रचण्डलाई प्रधानमन्त्री बनाउने प्रतिज्ञा गरेको छ। प्रधानमन्त्री स्वयं चाहिँ वैशाखमा चुनावको मिति तोकेर चुनाव गराउने भनिरहेका छन्। 45 सालमा जन्मिएको एक व्यक्ति अहिले 32 वर्षको भयो। 45 साललाई आधार मान्ने हो भने त्यो व्यक्तिले आफ्नो जीवनको 32 वर्षमा कहिले पनि सुशासन, राजनैतिक स्थिरता, विकास देख्न पाएन। देशको 32 वर्ष खानेहरूमा अझै पनि लज्जा छैन, विस्मत छैन। एक देश बनाउन 5 वर्ष काफी हुन्छ। 5 वर्षमा देशले काँचुली फेर्छ। सही दिशामा 5 वर्ष देशलाई हाँक्ने नेता नेपालमा नभएकै हो त। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार। समय चक्रको साथमा नेपाल टेलिकमको
4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क